प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, यदि पृथ्वीबाट माहुरी लोप हुन्छन् भने त्यसको 4 वर्षपछि मानवको अस्तित्व रहने छैन। जलवायु परिवर्तन र बढ्दो विषादीको प्रयोगले खतरामा परेको मौरी बचाउन सकिन भने जलवायुमा थप उथलपुथल आइलाग्ने विज्ञहरूको चेतावनी रहेको छ। त्यसैले मौरी जोगाउँ संसार बचाउँ भन्ने नारालाई अंगीकार गर्दै हामीले यो दिवस मनाइराख्दा मौरीलाई अब कसरी जोगाउने भन्ने विषय निकै महत्त्वपूर्ण विषय रहेको छ र हामीले विवेकानन्द महतको निम्तिदै संकट सन्दर्भ विश्व मौरी दिवसको आलेखलाई हामीले रिपोर्टको रूपमा यसलाई यसरी प्रस्तुत गरेका छौँ। परागसेचन मासिँदै जानु वनस्पतिको वंश विस्तार र निरन्तरता रोकिनु पनि हो। यसले विश्व खाद्य तथा पारिस्थितिक प्रणाली र जीविकोपार्जन समेत संकट निम्त्याउँदैछ। सन् 2006 देखि 2007 को जाडोमा अमेरिकाका मौरीपाला किसानले गोलाबाट रानी र थोरै बच्चा मौरी छाडेर कर्मी मौरीहरू 81 हराउने गरेको पत्ता लगाएका थिए। भागेका वयस्क कर्मी मौरीहरू घरमा फर्कँदैन थिए। घरमा खाना पर्सतै छाडेर कर्मी मौरी भागेका देखिन्थे। कर्मी मौरीको अभावमा घरमा बाँकी बच्चा मौरीले मात्रै गोला मजबुत बनाउन नसक्ने हुँदा घरभित्रका सबै मौरी मर्ने गर्थे। यस्तो अनौठो प्रक्रियालाई अमेरिकाको वातावरण संरक्षण एजेन्सीले कोलोनी कोल्याप्स डिसअर्डर अर्थात् CCD भनेर परिभाषित गरेको छ। जर्नल अफ इन्भर्टिब्रेट प्याथोलोजीमा प्रकाशित अध्ययन अनुसार अमेरिकामा सन् 1947 देखि सन् 2008 सम्ममा मौरी गोलाको संख्या 61% घटेको थियो। सन् 2013 मा टाइम म्यागजिनले अ वर्ल्ड विदाउट बीच शीर्षकको कभर स्टोरी मार्फत विश्वभर मौरी घटिरहेको बारे ध्यानाकर्षण गरेको थियो। व्यापक रूपले मासिँदै गरेका मौरीलाई मध्यनजर गर्दै सन् 2014 मा ओबामा सरकारले परागसेचनको स्वास्थ्य सम्बन्धी संघीय रणनीति नै बनाएर रक्षा विभाग सहितको उच्च स्तरीय टास्क फोर्स बनाई अनुसन्धान प्रसार र संरक्षणको कार्य पनि गरेका थिए। सन् 2016 को फेब्रुअरीमा जैविक विविधता र वातावरणीय सेवा सम्बन्धी अध्ययन गर्ने इन्टर गभर्मेन्टल साइन्स पोलिसी प्लेटफर्म अन बायोडाइभर्सिटी एन्ड इकोसिस्टम सर्भिसेस अर्थात् IPBES ले पहिलो पल्ट विश्वव्यापी परागसेचन सम्बन्धी बृहत संश्लेषण समेत प्रतिवेदनको रूपमा सार्वजनिक गरेको थियो। प्रतिवेदनले विश्वभर परागसेचन डरलाग्दो गरी घटिरहेको र धेरै परागसेचकहरू लोपन्मुख अवस्थामा पुगेको तथ्य सार्वजनिक गरेको थियो। यसले गर्दा विश्व खाद्य प्रणाली पारिस्थितिकी प्रणाली र जीविकोपार्जनमा ठूलो चुनौती आइलागेको तथ्य पनि प्रतिवेदनले उजागर गरेको थियो। ग्लोबल बायोडाइभर्सिटी इन्फर्मेसन फ्यासिलिटीमा उपलब्ध 1 शताब्दीदेखिको तथ्याङ्क अध्ययन गरेर सार्वजनिक एक शोधमा पनि प्रमुख परागसेचन मध्येका मौरी मासिरहेको गम्भीर तथ्य खुलाइएको छ। सन् 2016 मा अमेरिकामा इतिहासमै पहिलो पटक पहेँलो मुखाकृति भएका मौरी भनेर चिनिने हाइलियस प्रजातिका 7 वटा मौरीलाई लोपोन्मुख प्रजातिको सूचीमा समेत राखिएको थियो। यसैगरी सन् 2017 मा बोबम्स एफिनिस जातको भमरालाई लोपोन्मुख जीवको सूचीमा राखिएको थियो। 20 वर्षको अवधिमा करिब 87% यो भमराको संख्या घटेपछि यस्तो कदम चालिएको थियो। यी भमराले जंगली फूल, बेरी, घिरौँला, गोलभेडा लगायतमा परागसेचन गर्छन्। अमेरिकाको जैविक विविधता अध्ययन केन्द्रले उत्तरी अमेरिका लगायतका क्षेत्रमा 1437 मौरीका प्रजातिहरूमध्ये करिब 749 अर्थात् आधा भन्दा बढी मौरी लोप हुने खतरामा रहेको बताइएको छ। परागसेचन र मौरी विभिन्न जर्नल अनुसार संसारमा मौरीका 2100 प्रजाति रहेका छन्। विज्ञानले मात्रै नभएर वेदले पनि मौरीको महत्त्वपूर्ण योगदान उद्गार गरेको छ। ऋग्वेदमा मौरीलाई परागसेचन गर्ने, मह उत्पादन गर्ने र सम्पूर्ण जीवजन्तुलाई कल्याण गर्ने जीवका रूपमा अर्थाइएको छ। संयुक्त राष्ट्र संघका अनुसार करिब 90% जंगली फूल फुल्ने प्रजाति, 75% खाद्य बाली र 35% कृषि बाली जीव परागसेचनमा निर्भर रहेका छन्। परागसेचनले खाद्य सुरक्षा र जैविक सुरक्षामा ठूलो योगदान पुर्याइरहेको छ। जीव परागसेचनको 80% भन्दा बढी परागसेचन किराबाटै हुने गर्छ। किराबाट हुने परागसेचनमा सबैभन्दा बढी हिस्सा करिब 80% मौरीले नै ओगटेको छ। उपयुक्त शारीरिक बनावट, अति शक्तिशाली सञ्चार प्रणाली, उष्णदेखि लेकाली हावापानीमा सजिलै काम गर्न सक्ने क्षमताका कारण पनि मौरी सबैभन्दा उच्च परागसेचक पनि हो। मौरीले एक पटकको विचरणमा एकै जातका बालिका फूलहरूमा मात्रै विचरण गरेर परागसेचन गर्ने गर्छ, जुन क्रियाले पृथ्वीको आधारभूत पारिस्थितिक प्रणाली समेत कायम रहेको छ। सन् 2011 मा प्रकाशित द बीकीपर्स लेमेन्ट पुस्तकमा मौरीलाई कृषि जैविक विविधता प्रणालीको गमका रूपमा पनि प्रस्तुत गरिएको छ। के हो परागसेचन? कुनै पनि प्राणीमा वंश विस्तारको आधार भनेकै भाले र पोथीबीच हुने समागम हो। भाले तत्व परागकण बाहेक सबै अङ्ग स्थिर अर्थात् अचल हुन्छन्। किरा, हावापानी, पानी र अन्य जीवको माध्यमबाट चल अवस्थामा रहेका परागकण अचल अवस्थाको स्त्री केशरमा छिर्छ र परागसेचन
हुने गर्छ। यस्ता परागसेचन गराउने माध्यमलाई परागसेचक पनि भनिन्छ। परागसेचनले नै बाली तथा वनस्पतिको उत्पादन, वृद्धि, वंशविस्तार र निरन्तरता पनि कायम राख्छ। परागसेचन प्रकृतिको आधारभूत प्रक्रिया हो जसले प्रकृतिलाई जीवन्त बनाइरहेको छ। परागसेचन भएन भने बीजाशय सुकेर फल लाग्दैन। पर्याप्त परागसेचन भएन भने अपूर्ण आकारको फल निस्कन्छन्। पुष्ट, पोटिला र स्वस्थ फल पूर्ण परागसेचनबाट मात्रै सम्भव छ। व्यवस्थित परागसेचनले मात्रै उत्पादनमा 35% वृद्धि गर्ने तथ्य विश्व खाद्य संगठनले समेत जनाएको छ। परागसेचक मासिँदै जानु भनेको वनस्पतिको वंश विस्तार र निरन्तरता रोकिनु पनि हो। तर परागसेचकको संख्या भने विश्वभर नै घट्दै गइरहेको छ। मलेसियाबाट सार्वजनिक ग्लोबल पोलिनेटर इभ्यालुएसनका अनुसार आर्थिक र सामाजिक हिसाबमा महत्त्वपूर्ण परागसेची जीवहरू लोप हुने खतरामा रहेका छन्। प्रतिवेदनमा परागसेचन प्रक्रियामा 16% भूमिका निर्वाह गर्ने चरा, चमेरा लगायतका जीवहरू पनि लोपोन्मुख स्थितिमा रहेको तथ्य उल्लेख छ। लोप हुने सबैभन्दा खतराको स्थितिमा भने मौरी र पुतली रहेको बताइएको छ। मौरी र पुतली मध्ये कुल 9% भने लोप नै हुने संघारमा रहेको प्रतिवेदनले प्रस्ट्याएको छ। परागसेची बालीहरूको उत्पादन विगतका 5 दशकमा 300%ले बढेको देखिन्छ। तर यस्ता बालीको उत्पादन, स्थिरता र बाली विकास भने स्वयं परागसेचन हुने बालीको भन्दा कम रहेको पाइएको छ। जीव परागसेचनले विश्वव्यापी खाद्य उत्पादनको 5 देखि 8% हिस्सा ओगट्ने र यसको बजार 235 देखि 577 अर्ब अमेरिकी डलर बराबर रहेको IPBS को अध्ययनलाई कोट गरेर भर्खरै सार्वजनिक प्रोफेसर जेफ अल्टनको पोलिनेटर्स एन्ड पोलिनेसन पुस्तकमा समेत उल्लेख रहेको छ। किन घटिरहेका छन् त परागसेचकहरू? अमेरिकाको वातावरण संरक्षण एजेन्सीले मिचाहा, भेरोवा, सुलसुले, नयाँ इजरायली प्यारालाइसिस भाइरस, विषादी परागसेचनका लागि तय गर्नुपर्ने लामो यात्राका कारण उत्पन्न तनाव र चरण क्षेत्रको अभाव लगायतका धेरै कारणहरूबाट कोलोनी कोल्याप्स डिसअर्डर हुन्छ भनेको छ। धेरै जर्नलले रोग, विषादी, जलवायु परिवर्तन, वासस्थानको कमीका कारण भमरा र अन्य जातका मौरी लोपोन्मुख परागसेचकको सूचीमा पुगेको बताइएको छ। साथै विभिन्न आयातित किरा र वनस्पतिका कारणले पनि रैथाने किरा र मौरीको संख्या घटिरहेको छ। एकल खेती प्रणालीको व्यापकताले पनि जैविक विविधतामा ह्रास आइरहेको छ। चरण क्षेत्रको अभाव, पर्याप्त कुट, पुष्परसको अभाव, वासस्थानको अभाव, मौरी लगायतका परागसेची किरा मासिने प्रमुख कारण रहेका छन्। कुनै परागसेचकलाई विशिष्ट आहार चाहिन्छ, जस्तै मोनार्क नामक पुतलीको लार्भालाई मिल्क वीड भन्ने बिरुवा चाहिन्छ। यो बिरुवा कम भए यो पुतलीको संख्यामा अवश्य कमी आउँछ। बालीमा लाग्ने शत्रुजीव नियन्त्रण गर्न प्रयोग गरिने विषादीको उच्च र अव्यवस्थित प्रयोगले परागसेचकलाई मार्छ र संख्या घटाउन सक्छ। विषादीको प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्कका कारण मौरीलाई हानि पुगिरहेको छ। उपचार गरिएका बिउले पनि मौरीको स्वास्थ्यमा असर गरिरहेको तथ्य समेत सार्वजनिक भइरहेका छन्। विषादीहरू अवशेषका रूपमा कुट र पुष्परसमा रहन्छन् र तिनले मौरी चरणमा जाँदा असर गर्छन्। नियोनिकोटिनोइड समूहको विषादीले गर्दा मौरी मासिनुमा ठूलो भूमिका खेलेको बताइन्छ। नेपालमा यो समूहको इमिडाइक्लोप्रिड विषादी चुसाहा वर्गको किरा मार्न प्रयोग हुँदै आएको छ। जीव परागसेचनको विकल्प। जापानी अनुसन्धानहरूले परागसेचनका लागि सानो ड्रोनको सफल प्रयोग गरेका छन्। अनुसन्धानकर्ताले यस्तै उपकरणको प्रयोग गरेर लिली फूलको परागसेचन गरेका थिए। यो उपकरणमा घोडाको कपाल र विशेष प्रकारको जेल प्रयोग गरिएको थियो, जसलाई रोबोटले चलाइएको थियो। यो नै कृत्रिम रूपमा रोबोटको प्रयोगबाट परागसेचन गरिएको पहिलो प्रदर्शन पनि हो। विश्वका मौरी र पुतली लगायतका परागसेचक लोप हुने क्रमलाई मध्यनजर गर्दै यो प्रविधिको विकास गरिएको हो। विभिन्न परागसेची किराको परागसेचन गर्ने विभिन्न आचरण हुन्छन्, तर यो उपकरणमा यस्ता विशिष्ट आचरण भने प्रयोग भइसकेको छैन। विषादीको उच्च प्रयोग पश्चात चीनका स्याउ र नासपाती फार्ममा मौरीले विचरण गर्न थालेपछि किसानले हातैले परागसेचन गर्न थालेका समाचारहरू आइरहेका छन्। मौरी लगायतका किराको विनाश चीनमा पनि व्याप्त छ। सघन तथा अति क्षणिक नाफामुखी व्यावसायिक कृषि खेती बढेसँगै कृषि उत्पादनमा परागसेचनको कमीका कारण नकारात्मक प्रभाव परिरहेको छ। यस्तो एकल जातीय सघन कृषिमा विषादीको उच्च प्रयोग हुन्छ, जुन परागसेचक अनुकूल हुँदैन। यसका लागि परागसेचक संरक्षण बाहेकको विकल्प हामीलाई उपलब्ध छैन। नेपालमा परागसेचन र परागसेचक सम्बन्धी नीतिगत व्यवस्था। मौरी प्रवर्धन नीति 2073 मा हाम्रै रैथाने मौरीहरूको संरक्षण एवं प्रवर्धन गर्ने परागसेचित बालीको जैविक विविधता वृद्धि गर्ने वृक्षारोपण कार्यक्रममा कम्तीमा 25% मौरी मैत्री
मौरी मैत्री वनस्पति लगाउन प्रोत्साहन गर्ने, मौरीको रोग व्यवस्थापनमा आवश्यक अनुसन्धान गर्न सहयोग गर्ने लगायतका नीति मौरी प्रबन्धन नीतिमा उल्लेख रहेको छ। किसानलाई परागसेचनको महत्त्व बुझाउने कार्यक्रम अगाडि बढाउने, फूल फुलेको बेला कीटनाशक विषादीको प्रयोग नगर्न प्रोत्साहन गर्ने, मौरीको संरक्षण गर्न कृषकलाई जागरुक बनाउने, परागसेचनको अध्ययन र अनुसन्धान अगाडि बढाउने लगायतका नीति मौरी प्रबन्धन नीतिमा उल्लेख रहेको छ। कृषि जैविक विविधता नीति 2063 मा कृषि पर्यावरणीय सेवाको दिगो परिचालनका लागि परागसेचक तथा अन्य पर्यावरणीय सेवा प्रदान गर्ने जीवहरू सम्बन्धी अध्ययन, अनुसन्धान, अनुगमन गरी संरक्षण कार्यक्रमहरू सञ्चालन गर्ने कुरा उल्लेख छ। तर मौरीको विविधतामा विश्वकै धनी नेपालमा मौरी अनुसन्धानका लागि विशिष्ट वैज्ञानिकको चाहिँ अभाव नै छ। विश्व नै परागसेचक सङ्कटको स्थितिमा छ। परागसेचकका लागि हाम्रा घरपालुवा मौरी मात्रै होइन, जङ्गली मौरी, एक्लै बस्न रुचाउने मौरी, झिङ्गा प्रजातिका किराहरू सबै नै महत्त्वपूर्ण छन्। प्राकृतिक वासस्थानबाट नजिकै मौरीको विविधता र संख्या अधिक रहेको र व्यावसायिक खेती गरिएको ठाउँमा मौरीको संख्या र विविधता कम पाइएको देखिएको छ। हाम्रो परिवेशमा मौरीसँग सम्बन्धित अध्ययन, अनुसन्धान धेरै हुन जरुरी छ। जैविक विविधता र मौरी विविधतामा हामी धेरै धनी छौँ। अहिले केही मात्रामा गरेको अनुसन्धानबाट पनि मौरीको रोगको संक्रमण बढिरहेको र हाम्रोमा पनि परागसेचकको संख्या घट्दै गएको देखिएको छ। परागसेची मैत्री बाली बिरुवा र वनस्पतिको फ्लोरल चार्ट बनाउन सके कुन बेला र कुन ठाउँमा कुन वनस्पति लगाएर परागसेचकलाई संरक्षण गर्न सकिन्छ भन्ने विज्ञान बुझ्न सहज हुन्थ्यो। परागसेचन कृषिको एक आधारभूत आवश्यकता पनि हो। कृषि उत्पादनमा जति माटो, पानी र बिउको महत्त्व छ, त्यति नै महत्त्व परागसेचनको पनि छ। हाम्रो कृषि उत्पादनलाई गुणात्मक र परिमाणात्मक हिसाबमा बढाउन सबैले भुलेको परागसेचकको यो पाटोलाई पनि कृषिसँगै लिएर जानु आवश्यक छ। विश्व मौरी दिवसको सबैलाई शुभकामना। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाले तयार पारेको यो रिपोर्ट।